अहिले नर्कबाट यमराजबाट पनि पैसा लिएर गर्ने हो तर हामी तल परेर गर्ने होइन भने त जस्तो मिलेर लड्नु पर्यो तपाईँ एक्लै काफी हुनुहुन्छ नि इन्डिया नाथीसँग लड्नलाई के को तपाईँ मिल्नु पर्यो कोसँग मिल्नु पर्यो इन्डियासँग लड्नलाई इन्डिया लड्नलाई यहाँ आउने हो हामी लड्न जाने होइन इन्डियासँग लड्ने इन्डियासँग भिड्ने भनेर मैले कहीँ पनि भनेको छैन के देउबा जस्ता गद्दारहरूले गलत सम्झौताहरू गरेर बारम्बार नेपाललाई फँसाएको कारणले छ यिनै माधव नेपालहरू यिनै प्रचण्डहरू जस्ता गद्दारहरूले यो देशलाई फँसाएको कारणले छ भन्नुभएको छ नि त तपाईँको सनातन त यो ढकन लागेको हो नि तपाईँहरू यो कुरा होइन यो मैले भने तपाईँले भन्नुभएको छ त्यसले गर्दाखेरि होइन चेन्ज भयो कि जस्तो यो हवाई कुरा तपाईँको कुरा कल्पना नगर्नुहोस् योहरूले देश डुबाए त्यो देश डुबाएकोले अब राजा भने त हुनु अस्ति त्यही राजा निगममा यही जेनरलले काम नगरेर यी दलालले ल्याएको होइन ज्ञानेन्द्रको छेउमा मैले अर्को बाँदर नचाहेँ भने एउटा बाँदर लिएर गएँ भने ज्ञानेन्द्रको भन्दा बढी भिड लगाइदिन्छु त्यस्ता निगममा भाडाघाटा अहिले न्यायको सन्त विद्यादेवी भएर महिलालाई कति फरक परेको देख्नुहुन्छ तपाईँ अर्थात् रामवरण यादव भएर मधेसलाई कति फरक परेको देख्नुहुन्छ तपाईँ कति विकास भएको देख्नुहुन्छ तपाईँ राजनीतिक चेतनाको स्तर भएन भने व्यक्ति लगेर चाहिँ त्यहाँ उभ्याउँदाखेरि फरक परेको ठान्नुहुन्छ व्यक्ति उभ्याउँदा फरक पर्दैन भने उभ्याउँछु न त दलितलाई चाहिँ नेल्सन मण्डेलाको चाहिँ कुरा गर्ने भने एउटा व्यक्तिले त्यत्रो विकास गरे कुनै जाति यो बेकारको कुरा होइन कसरी पार्नु जस्तो मलेसियाकै तपाईँ कुरा गर्नुहुन्छ सिङ्गापुरको कुरा गर्नु तपाईँ उसले सिस्टमलाई पनि लिड गर्ने एउटा नेतृत्व गर्ने चाहिँ एउटा कमान्डर चाहिन्छ भन्ने तपाईँलाई लाग्दैन कमान्डर त अब सिद्धान्त पहिला बनाउने त एउटा मान्छे त चाहिन्छ हेर्नुहोस् एउटा अनुशासन सन्छ कुनै पनि मान्छे अनुशासित हुँदैन सबै मान्छे लुचा लफङ्गा हुन्छन् सबै मान्छे भ्रष्ट हुन्छ सबै मान्छे दलाल हुन्छन् सबै मान्छे निकममा नमस्ते म सन्तोष सगुन अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ नेपाली पार्टीका संयोजक स्वयं पुस्तकका लेखक पुण्य प्रसाद प्रसाईज्यू हामीसँग हुनुहुन्छ स्वागत छ तपाईँलाई हस् धन्यवाद छ सर के छ खबर सन्चै हुनुहुन्छ ठिकै छु यो पछिल्लो समय अब राजनीतिक तरङ्गको हिसाबले हेर्ने हो भने प्रधान न्यायाधीशका जेठान गजेन्द्र हमालज्यूको अवस्था हेर्ने हो भने उहाँले चाहिँ आज राजीनामा दिइसक्नु भएको छ यसलाई कसरी लिनुभएको छ हजुरले यो नैतिकताको कुरा भन्दा पनि अनैतिकताको कुरा बढी छ यसमा होइन यसमा राजीनामा गजेन्द्रको मात्र होइन यसमा तिनलाई नियुक्त गर्ने शेरबहादुर देउबा र तिनलाई बुस्ट गर्ने चोलेन्द्र शमशेर जसले न्यायालयलाई नि बदनाम गरेका छन् यिनीहरूको राजीनामा पनि सँगसँगै आउनुपर्छ अनि मात्र यो नैतिकताको मुद्दा बन्छ त्यसकारण यिनीहरूलाई जति गजेन्द्रको लागि यो नैतिकताको सवाल हो त्योभन्दा हजारौँ गुणा बढी यो चोलेन्द्र शमशेरको लागि हो चोलेन्द्रले नि राजीनामा दिने भन्ने कुरा आएको छ आज मैले त बारम्बार के भनिराखेको छु भने यिनले राजीनामा दिएनन् भने यिनलाई महाअभियोग लगाएर हटाउन सक्ने प्रतिपक्षी दलले नै भए पनि यिनलाई महाअभियोग दर्ता गराउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु सबै अङ्गहरूमा जस्तो व्यवस्थापिकामा कार्यपालिकामा न्यायपालिकामा सबैमा त्यस्तै त्यस्तै देखिरहेको छ नि यो के हो अब यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ भन्ने होइन पहिलो कुरा शक्ति पृथकीकरणको सिद्धान्तको घोर उल्लङ्घन भएको छ यी पहिला दलले नै गरेका छन् किनभने न्यायालयलाई कुनै छुट्टै रूपमा यसलाई चाहिँ सिर्जना गरिनुपर्छ यसमा कुनै पनि राजनीतिक हस्तक्षेप हुन सक्ने कुनै पनि वातावरण र अरू आयोगमा पनि अरू जति पनि आयोग छन् ती आयोगहरूमा पनि राजनीतिक हस्तक्षेप हुनु हुँदैन चाहे ती मानव अधिकार आयोग हुन् चाहे निर्वाचन आयोग हुन् त्यहाँ समेत यिनीहरूले आफ्नो हस्तक्षेप जमाएका छन् यिनीहरूले यसरी विधान बनाएका छन् यसरी कानुन निर्माण गरेका हुन्छन् कि त्यसलाई आफ्नो चक्रव्यूहभित्र यिनीहरूले हुलेका छन् यो राजनीतिले सबैभन्दा गन्दा गरेको छ र राजनीतिमाथि यो हतौडा जुन चलिरहेको छ न्यायालयबाट यो पनि यिनीहरूको कमजोरी बुझिसकेपछि यिनीहरू भाग्न खोज्दैन भएपछि अब यति मात्र हुने होइन हेर्नुहोस् यो मन्त्रीको मात्र कुरा छैन अब त मेरो यति मानिसहरूलाई यी जो जो अस्ति संलग्न भएका थिए परमादेशबाट प्रधानमन्त्री बनाउँदा शेरबहादुरलाई प्रधानमन्त्री बनाउँदाखेरि जुन जुन प्रधान न्यायाधीशहरू त्यहाँ सक्रिय थिए ती सबैले आफ्नो भागभन्डा खोज्छन् र तिनीहरूले आफ्ना मानिसहरूलाई राजदूत बनाउनेदेखि लिएर आफ्ना मानिसहरूलाई अनेक आयोगहरूमा अध्यक्ष बनाउनेदेखि लिएर अनेक ठाउँमा सचिव प्रमोसन गर्नेदेखि लिएर सबैतिर यिनीहरूले खोज्छन् त्यसकारण यो कुरामा हामी सतर्क हुन जरुरी छ र पुराना पार्टीहरूबाट कुनै पनि किसिमको तपाईँको निकासा आउन सक्दैन त्यसकारणले हामीले सचेत नेपाली नयाँ शक्ति निर्माण गर्न खोजिरहेका छौँ यो शक्ति जुन वैकल्पिक र युवाहरूको शक्तिले मात्र यो देशलाई निकासा दिन्छ र नयाँ सिस्टम क्रिएट गर्न सक्छ भन्ने मलाई विश्वास छ जस्तो नयाँ शक्तिको कुरा गर्नुभयो सचेत नेपाली पार्टीका तपाईँ संयोजक पनि हुनुहुन्छ एमसिसीको बारेमा तपाईँको पहिलाको धारणा सुरुको धारणा हेर्ने हो भने 55 अरब हामीलाई 5 वर्षमा आउँछ र 300 मिटर ट्रान्समिसन लाइन पनि बन्छ भनेर भन्नुभएको थियो त्यसले गर्दाखेरि यसलाई लागू गर्नुपर्छ भन्ने खालको कुरा पनि तपाईँले गर्नुभयो पछिल्लो अवस्थामा आएर होइन यो चाहिँ राष्ट्रघाती कदम हो यसलाई चाहिँ अगाडि बढाउनु हुँदैन भनेर तपाईँ अहिले चाहिँ फेरि सडकमा त्यही कुरा गर्दै हुनुहुन्छ यो के हो यो अलि प्रष्ट पारिदिनुहोस् न यसमा पहिलो कुरा के हुन्छ भने तपाईँको सिचुएसन हेरेर कुनै कुरालाई बोल्नुपर्ने हुन्छ हेर्नुहोस् होइन तपाईँको अदालतबाट
यसलाई हाम्रो संसदबाट पास नगर्ने अवस्था सिर्जना हुने हो भने यो त्यति खतरनाक हुँदैन थियो भन्ने मेरो मान्यता हो. संसदबाट पास गराउनै पर्ने, यो लागू गर्नै पर्ने भइसकेपछि त यो कतिले बन्छ भन्ने कुरा त्यो बेला हिसाब किताब पनि भएको थिएन. अब हिसाब किताब गरिरहँदाखेरि के देखिन्छ भने 300 किलोमिटर बाटो पनि उसले नबनाउने भएको छ, 100 किलोमिटरको मात्र कुरा आइरहेको छ होइन. अर्को कुरा यसको हामीले हाम्रा इन्जिनियरहरू लगाएर हामीले यसको एकाउन्टिङ गर्दाखेरि हामीले के पायौँ भने यो प्रोजेक्ट 20 अरबमा बन्ने रहेछ जम्मा. यसको 100 किलोमिटर बाटो र यो ट्रान्समिसन लाइन भनेको 20 अरबमा बन्ने प्रोजेक्टलाई हामी 70 अरबको गन्जागोलमा हामी फस्नुपर्ने कुरा होइन रहेछ. किनभने पहिल्यैदेखि सरकारले धेरै कुराहरू लुकाएको कारणले धेरै कुराहरू थाहा छैन. सबै मानिसहरू पछिल्लो समयदेखि नै बोल्न थालेका हुन् भनेपछि यसमा किन बोल्न थालेका हुन्? एउटा कुरा के हुन्छ भने थाहा नपाउँदाखेरि के बोल्ने तपाईँ? जब उसले सबै सम्झौतै लुकाएको छ भने त्यो सम्झौता हामीलाई केही नै थाहा नभएपछि त बोलिँदैन. थाहा पाइसकेपछि कुनै पनि कुरामा बोल्ने हो. अब अहिले के देखिएको छ भने अहिले हामीले जुन सबैभन्दा पहिला सम्भवतः दोस्रो पटक यो एमसिसीको विरुद्धमा प्रोटेस्ट गर्ने हामी नै हौँ. जतिसुकैले जेसुकै भने पनि दोस्रो पटक सडकमा निस्किएर यसको विरुद्धमा एमसिसीको विरुद्धमा सार्वजनिक रूपमा प्रोटेस्ट गर्ने हामी हौँ. सचेत नेपाली पार्टीले नै गरेको छ. त्यसकारण हामी त्यति ढिलो बुझ्यौँ भन्ने पनि होइन. हामीले जुन जस्तो ठिक ढङ्गले बुझेका छौँ भनेपछि पहिला तपाईँहरूले चाहिँ तपाईँ जस्तो मान्छेहरूले चाहिँ नि यो पार्टीको बारेमा के अरे यो एमसिसीको बारेमा प्रष्ट रूपमा नबुझिकन यसको समर्थन गर्नुभयो भने त समर्थन होइन होइन यसको एउटा कुरो. अनि जस्तो अब तपाईँले चाहिँ कि अमेरिकाको प्रभावमा त्यस्तो परेको हो कि भन्ने कतिपयको बुझाइ पनि थियो कि त्यस्तो हो. तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ. मैले समर्थनै गरेको छैन पहिलो कुरा कहीँ पनि. एक कहीँ मेरो समर्थनमा कहाँ आएको छ तपाईँ? एउटा कुनै क्लिप छ तपाईँ? होइन, सुरुको अवस्थामा तपाईँले आफैले भन्नुभएको छ. सुरुको अवस्थामा छैन. सुरु 5 वर्षभित्रमा हाम्रो यत्रो कायापलट हुन्छ भने हामीले किन नगर्ने भन्ने कुराको अवस्थामा मैले के भनेको थिएँ भने सुरुको अवस्थामा यदि हामीलाई पैसा आउँछ भने मैले नर्कबाट यमराजबाट पनि पैसा लिएर गर्ने हो, तर हामीले तल परेर गर्ने होइन भनेको छु नि त. फेरि त्यो कुरा पनि बुझ्नु पऱ्यो नि. त्यतिकै हावामा कुरा गरेर हुँदैन नि. तपाईँले मैले के भनेको छु भने यदि यो देशको विकास हुन्छ, यो देशमा समृद्धि आउँछ, यो देश शक्तिशाली हुन्छ, यो देशको सेना शक्तिशाली सर्वशक्तिमान बनाउन सकिन्छ भने हामीले नर्कमा गएर यमराजसँग पैसा ल्याएर पनि यो देश शक्तिशाली बन्छ भने बनाउँछु म, बनाउनुपर्छ भनेर मैले यो तर्क पेस गरेको छु. यो तर्क पेस गर्नुको अर्थ म अरूभन्दा कमजोर भएर अमेरिकाको पिछलगु भएर यो मेरो देशको सेना चाहिँ अमेरिकाको पछि लागेर उसको चौकीदारी गरेर यो देश उसको पछाडि लागोस् भनेर हामीले कहीँ पनि बोलाएको छैन, कुनै पनि हालतमा बोलिँदैन. यो स्वीकार्य पनि हुँदैन. हामी अमेरिकन सेना होइन, नेपालको सेना शक्तिशाली बनाउन चाहन्छौँ. त्यसकारण नेपालको सेना शक्तिशाली हुने केसमा, नेपाल शक्तिशाली हुने केसमा दुनियाँको जोसँग जुनसुकै प्रकारको हामी संलग्न असंलग्न परराष्ट्र नीति पनि मान्दैनौँ भनेको छु मैले. त्यति मात्र होइन, असंलग्न परराष्ट्र नीति पनि म मान्दिनँ, हाम्रो साथी नेपालले मान्दैन. यदि चिनसँग मिलेर हामी यो देशलाई सर्वशक्तिमान बनाउन सक्छौँ भने हामी चिनसँग मिल्छौँ. इन्डियासँग मिलेर यो देश हुन्छ सर्वशक्तिमान हुन्छ भने त्यो हेरौँ, त्यो निर्कल गरौँ, त्यो गर्न सक्छौँ. र अमेरिकासँग मिलेर हुन्छ भने अमेरिकासँग मिलेर गर्ने हो भन्ने मेरो तर्क यो. जस्तो तपाईँको चाहिँ भारतसँग कुरा कस्तो भने भारतसँग पुरै सम्बन्ध तोडि नै हाल्नुपर्छ, हामीले युद्धमा गइहाल्नुपर्छ, लडिहाल्नुपर्छ, चाहिँ हामीले चाहिँ कालापानीमा चाहिँ सेना खटाइहाल्नुपर्छ भन्ने खालका कुरा मात्रै भन्नाले यो चाहिँ अलि उत्तेजनात्मक खालका कुराहरू देखिएन कि यसमा त्यो भने जस्तो गर्न सकिने कुनै तथ्यहरू पनि छ? हेर्नुहोस्, दुनियाँमा अब तपाईँ आफूलाई हिन्दाबोध गर्नुहुन्छ म केही गर्न सक्दिनँ, भोलि म एउटा राम्रो टिभी खोल्न सक्दिनँ होला भन्ने लाग्नुहुन्छ भने त तपाईँ सधैँ यही युट्युब गर्नुहुन्छ. जिन्दगीभरिमा कहिले 1 लाख महिनामा आयो भने पनि ठिकै छ, 5 हजार आयो भने ठिकै छ. त कल्पना गर्नु पऱ्यो कि हामी गर्न सक्छौँ, संसारको कुनै पनि शक्तिसँग टक्कर दिन सक्ने पोजिसनमा यो देशलाई पुर्याउन सकिन्छ. त्यो मेरो भनाइ हो. इन्डियासँग लड्ने, इन्डियासँग भिड्ने भनेर मैले कहीँ पनि भनेको छैन. के हो भने हामी शक्तिमान हुनुपर्छ भनेको हामीले मैले के कुरा हुन दिनुहोस्, मैले के भनिराखेको छु भने तपाईँ उत्तरतिर हाम्रो 1 अरब 42 करोड मानिसहरू छन्, यतातिर 1 अरब 37 करोड मानिसहरू छन्। त्यो देशमा हामी निर्बलियो भएर कमजोर भएर बस्नु हुँदैन. हामी कुनै पनि बेला थिचोमिचोमा पर्न सक्छौँ, हामीमाथि आक्रमण हुनसक्छ, र त्यो बेला हामीलाई कसले बचाउँछ? कसैले पनि बचाउन आउँदैन. हामीलाई आफ्नो खुट्टामा उभिनुपर्छ, हामी आफू शक्तिशाली हुनुपर्छ. चाहे जुनसुकै भूमि हाम्रो भूमि जस राष्ट्र भनेको के हो, तपाईँ आफ्नो सिमाना जोगाउन सक्दैन भने तपाईँ इन्डियाले भोलि सिमाना मिचौँ त्योसँग लड्न सक्नु भने यत्राको राष्ट्र के को सरकार के को राष्ट्र? त्यहाँ राष्ट्र भनेको के हो भने देश मेरो टेरिटोरीको रक्षा गर्छु भनेको हो सरकारले भन्नुपर्छ. त्यहाँको जनताहरूले म शक्तिशाली भन्नुपर्छ भनेको भोलि आक्रमण चिनले गरोस् कि इन्डियाले गरोस्, यदि हाम्रो देशमाथि आक्रमण हुन्छ भने त्योसँग खरानी भइन्जेल लड्ने हो
लड्ने हो र त्यसलाई हटाउने हो त्यो शक्ति त्यो ऊर्जा राख्नुपर्छ भनिएको त्यहाँ अमेरिका इन्डियासँग हाम्रो सीमाना मिच्दाखेरि तपाईँ भद्रो हेरेर चाहिँ नि एकदम ध्यान दिएर ध्यानमा बसेर मेडिटेसन मैले भन्न खोजेँ म यस्तो होइन त्यो अब सबैलाई पिर हुन्छ नहुने भन्ने कुरा होइन तर एउटा कुरा कस्तो भने काल्पनिक कुरा जस्तो इन्डियासँग हामी हतियारको युद्ध लड्न सक्दैनौँ नि त सक्छौँ त किन सक्नुहुन्न तपाईँ इन्डिया चाहिँ के हो इन्डियाले के गर्छ र हतियारको लड्न इन्डिया कति वर्षसम्म लड्न सक्छ तपाईँसँग होइन वर्ष होइन इन्डियासँग हामी हतियारको युद्ध होइन हामी विचारको युद्ध चाहिँ लड्न सक्छौँ लड्ने बजेट छ मलाई यति मात्रै भन्नु इन्डियाले यसो हो इन्डिया तपाईँ इन्डियासँग नेपाललाई लड्न चाहिँ बजेट त्यत्रो चाहिन्छ र चाहिँ किन चाहिँदैन के नेपाललाई के ठान्नु भएको छ तपाईँले तपाईँ इन्डियाको खेलाएको हतियार तपाईँ यहाँ सुन्नुहोस् न एक हप्ता मात्र इन्डिया कुनै देशसँग लडाइँ पऱ्यो भने इन्डिया आफै खरानी हुन्छ एक हप्ता पनि लड्न सक्छ एक हप्ता लड्न सक्ने बजेट छैन इन्डियासँग होइन नेपाल हतियारकै युद्धको कुरा गर्ने हो भने हामी त्यति सबल छौँ भन्ने तपाईँलाई लाग्छ सबल छौँ अहिलेका यिनै हतियारले हामीसँग त इन्डियाले दिएको खेलाएको हतियार भए केही छ र तपाईँलाई ज्ञान एउटा तपाईँलाई ज्ञान नभएको हामीसँग के छ भने M16 लिएर ठुला ठुला हतियार हामीसँग अहिले इन्डियाको प्लेन झार्न त सक्छौँ हामी एकछिन लडाकु विमान झार्न सक्छौँ हामीसँग लडाकु विमान छैन तर त्यसको झार्न त सक्छौँ नि हामी उसकै लडाकु विमान झार्न सक्छौँ हामी उसका ट्याङ्क भत्काउन त सक्छौँ उसले ट्याङ्क लिएर आउला हामीसँग ट्याङ्क छैन ल लडाकु विमान नल्याइकन क्षेपास्त्र हान्ने हैसियत भएको देश छोड दिनुहोस् त्यहाँ इन्डियाको क्षेपास्त्र यहाँ आउँदै हाम्रो नेपालको काहीँ पनि भेट्दैन इन्डियाका क्षेपास्त्रबाट केही पनि पार लाग्दैन पहिलो कुरा इन्डियाले नेपालसँग लडो भने पहिला कुरा बुझ्नुपर्छ तपाईँहरूले के भने लड्ने कुरामा के हुन्छ भने लड्ने भनेको तपाईँ सामरिक हतियार लिएर मात्र लड्ने हुँदैन इन्डियाले नेपालसँग लड्न मात्र खोज्यो भने इन्डिया टुक्रा टुक्रा हुन्छ पहिलो कुरा यहाँ बुझ्नुपर्छ लड्ने साहस दुसाहस गर्यो भने इन्डिया 10 टुक्रा तपाईँलाई थाहा छ होला हामीसँग हामीले चाहिँ इन्डियालाई नसोधिकन 57 सालमा हतियार ल्याउँदाखेरि बेल्जियमबाट इन्डियाले लिन ल्याउन नदिएर चाहिँ अफगानिस्तानमा एक हप्ता ल्यान्ड गर्नु परेको थियो हतियार पछि शेरबहादुर देव गएर सम्झौता गरेर नेपाल छिराए जो पछि दाङमा चाहिँ आक्रमण गर्दाखेरि माओवादीहरूले लुटे भनेपछि यस्तो अवस्था छ इन्डियाको अनुमति बिना हामीले लिन नपाउने अनि फेरि अर्को चाहिँ असंलग्न राष्ट्रको नीति पनि हामीले अवलम्बन गरेका छौँ भनेपछि यी सबै कुराहरू चाहिँ कसरी सम्भव हुन देखिन्छ असंलग्न राष्ट्र भनेको आफू शक्तिविहीन हुनुपर्छ भनेको होइन पहिलो कुरा तपाईँले असंलग्न राष्ट्रको बुझ्नु पऱ्यो असंलग्न राष्ट्र भनेको आफू शक्तिशाली हुनुपर्छ आफू सर्वशक्तिमान भएर रहनुपर्छ तर कसैसँग कसैको पक्ष विपक्षमा जाँदैन भन्ने होइन पक्ष विपक्षमा जान तपाईँ आक्रमण गऱ्यो भने के गर्नुहुन्छ तपाईँ त्यो त कुनैसँग पनि हाम्रो त्यस्तो सम्झौता छैन कि हामी लडाइँ लड्छौँ तँसँग मिलेर भन्ने त हाम्रो छैन नि त जस्तो मिलेर लड्नु पऱ्यो तपाईँ एक्लै काफी हुनुहुन्छ नि इन्डिया नाथीसँग लड्नलाई के को तपाईँ मिल्नु पऱ्यो कोसँग मिल्नु पऱ्यो इन्डियासँग लड्नलाई त्यही इन्डिया लड्नलाई यहाँ आउने हो हामी लड्न जाने होइन हाम्रा पहाडमा यी पहाडहरू यी नेपालका पहाडहरूमा हामी इन्डिया मात्र होइन अमेरिकासँग पनि लड्न सक्छौँ जस्तो तपाईँले देख्नु भएन अफगानिस्तानमा अमेरिकाको हतियार त तालिबानको भन्दा धेरै उन्नत हतियार थियो त थिएन त्यत्रो महान हतियार लिएर त्यत्रो सर्वशक्तिमान देश विश्वको 10 देशको विश्वका टप 10 आर्मीहरूको कुरा गर्ने हो भने टप 10 कन्ट्रीमा 9 कन्ट्रीहरूको तपाईँले कुरा गर्नुभयो भने त्यसको बजेट जति रक्षा बजेट अमेरिकाको एक्लैको छ त्यो देश तपाईँ अफगानिस्तानमा लड्दाखेरि त्यो देश तपाईँ अफगानिस्तानका अफगानीहरूसँग ती घरेलु हतियार 2-4 हतियार उसैले बेचेका थोत्रा हतियारबाट लड्न सक्दैन भने नेपालसँग त्यही नेपाल होइन विश्व सर्वशक्तिमान भएको ब्रिटिस कम्पनीसँग लडेको के बेला त्यो बेला के हतियार थियो नेपाल अमेरिकाको जस्तो अफगानिस्तान त खेल मैदान मात्रै रुस र अमेरिकाको लडाइँ होइन र होइन अब उतापट्टि तपाईँको विषयमै प्रवेश गरौँ होइन कुन विषयमा तपाईँ गर्न चाहनुहुन्छ त्यतापट्टि गर्नु जस्तो अब हाम्रो कालापानीकै कुरा छ त्यसमा कालापानीकै कुराको सन्दर्भमा पनि हाम्रो जनगणना गर्नलाई गर्न त टाढाको कुरा हो तर त्यहाँ उपस्थित हुन पनि सकेका छैन मान्छेहरूले जनगणना गर्नको लागि कालापानीमा अहिले तपाईँ हेर्नुहुन्छ भने यसलाई के भन्नु दलको यो तपाईँको सरकारको निकम्मापन हो देउवाको निकम्मापन हो पुराना पार्टीहरूको निकम्मापन हो पुराना पार्टीहरूले सम्झौता गरे पुराना सरकारहरूले सम्झौता गरे हामी इन्डियालाई नसोधिकन हतियार ल्याउन सक्दैनौँ त्यहाँ पनि सो उसलाई पनि भनेको छ फेरि उसलाई पनि यो नियम त उसलाई पनि लागु हुन्थ्यो तर उसले मानेन ऊ शक्तिशाली भएको आफ्नो शक्तिको दुरुपयोग गरेको अवस्था छ त्यो दुरुपयोग गर्नेहरूलाई सबक सिकाउनुको लागि नेपाल शक्तिशाली हुनुपर्छ शक्तिविहीन भएको कारणले अहिले तपाईँलाई कन्फिडेन्स नआएको हो नि त अब बोल्न पनि तपाईँलाई कन्फिडेन्स आएको छैन किन बोल्न म शक्तिशाली नेपाल बनाउन सक्छु भन्ने हिम्मतसम्म तपाईँलाई छैन यो तपाईँलाई जस्तै अरू नेपाली नागरिकहरूलाई पनि हिम्मत छैन मैले भन्न खोजेको किन विचारको युद्ध लड्न सक्छौँ हामी अहिले तर हतियारको कसरी लड्नुहुन्छ तपाईँ अहिले जनगणना गर्न त आफ्नै भूमिमा चाहिँ मान्छे खटाउन नसक्ने स्थिति भएको छ अनि हतियारको युद्ध हामी लड्न सक्छौँ अहिले लड्छौँ भनेर थाल्नु पऱ्यो नि त यो देउबालाई यो देउबा सरकार फाल्नु पऱ्यो यी पुराना पार्टीहरूलाई निकाल्नु पऱ्यो र सचेत नेपाली पार्टीको सरकार बनाउनु पऱ्यो अनि लड्न सक्छ सक्दैन हेर्नुहोस् न तपाईँ सचेत नेपाली पार्टीको सरकार बनाऊ 5 वर्षभित्रमा इन्डियाको बराबरीमा सक्ने उसमा नेपाललाई पुर्याउन सकिन्छ अणुबम निर्माण गर्न सकिन्छ यहाँ त्यस्ता नाथे इन्डियालाई गर्नलाई के इन्डिया मात्रै होइन फेरि चिनले पनि सीमाना मिचेको छ भन्ने चाहिँ नेपाली काङ्ग्रेसले निकालिसकेको त्यही भएर राष्ट्र भनेको के हो भने तपाईँको सीमाना मिच्दाखेरि
तपाईं त्यहाँ स्ट्यान्ड लिएर उभिन सक्नु पर्यो, तपाईँ त्यहाँ प्रतिवाद गर्न सक्नु पर्यो, आफ्नो टेरिटोरीको रक्षा गर्न सक्नु पर्यो, आफ्नो सिमानाको रक्षा गर्न सक्दैन भने त्यो निकममा त्यस्तो सरकार हुन्छ, त्यस्तो देश हुन्छ जो सरकार आफ्नो सिमाना रक्षा गर्न सक्ने, आफ्नो सिमाना रक्षा गर्न सक्दैन, आफ्नो नागरिकको रक्षा गर्न सक्दैन, त्यो देशै होइन। त्यसकारण यो देश बनाउनु हो भने यी देशै नहुने पोजिसनमा हाम्रो सार्वभौम सत्तामाथि अखण्डतामाथि नै जुन हानि पुगिरहेको छ ती यही पुराना दलको कारणले छ। यिनै देउबा जस्ता गद्दारहरूले गलत सम्झौताहरू गरेर बारम्बार नेपाललाई फँसाएको कारणले छ। यिनै माधव नेपालहरू, यिनै प्रचण्डहरू जस्ता गद्दारहरूले यो देशलाई फँसाएको कारणले छ। यी पुराना दलहरूलाई निकास गर्न सक्ने, यिनीहरूलाई हटाउन सक्ने, जनताहरू एकीकृत हुन सक्ने र जनताहरू एकाबद्ध भएर एउटा नयाँ शक्ति निर्माण गर्न सक्ने, जसले पुराना सन्धि सम्झौताहरू खारेज गर्न सकोस् त्यो अवस्था सिर्जना गर्न सक्यो भने नेपाल महान बनाउन सकिन्छ, नेपाल सर्वशक्तिमान हुनसक्छ। नेपाल सर्वशक्तिमान थियो, कुनै दिन विश्वको सर्वशक्तिमान होइन, ब्रिटिस कम्पनी ब्रिटेन सर्वशक्तिमान थियो, अहिले अमेरिका जस्तै शक्ति हो त्यो बेला। त्यो शक्तिसँग लडेको होइन हामी, लडेर जितेको होइन कयौँ ठाउँमा, तर हाम्रै मानिसहरू गद्दार भए, हाम्रै मानिसहरू बदमास भए, त्यो कारणले गर्दाखेरि हामीले हारेको जस्तो भयो। हारेर पनि हामीले सम्झौता गरेको होइन, नहार्दा नहार्दै पनि हामीले सम्झौता गर्नु पर्यो यहाँको गद्दार राजनीतिले गर्दा। त्यही गद्दारी राजनीति कन्टिन्युटी छ अहिलेसम्म, त्यही विदेशीको प्रभावमा पर्ने गद्दारहरूको दलाली गर्ने, दलाली गरेर आफू जसरी पनि सत्तामा पुग्ने, सत्ता टिकाउने किसिमको राजनीति सिस्टम अहिलेसम्म चलिआएको कारणले हामीलाई यो भ्रम परेको छ कि हामी केही गर्न सक्दैनौँ। नेपाली जातिले संसारका कुनै पनि जातिले गर्न सकेको काम, कुनै पनि देशले गर्न सकेको काम गर्न सक्छ। हामी त्यो बौद्धिक पनि छौँ, वैचारिक रूपमा पनि हामी सबल छौँ, शक्तिशाली रूपमा पनि हामी विश्वमा योद्धा त्यो शक्ति हौँ। हामी दुनियाँका कोहीसँग पनि जहाँसुकै गरेर लड्न सक्ने, यिनीहरूले कहिले जित्न नसकेका भूमिहरू हामीले जितेर तिनीहरूको लागि लडेर हामीले सिमाना जितेर बनाएका छौँ। यस्ता पहाडहरूमा लड्न सक्छ, यो पहाडमा, यो हिमालय क्षेत्रमा नेपालको सेनालाई, नेपालीहरूलाई लडेर संसारको कुनै पनि आर्मीले जित्न सक्दैन, हामी संसारका जोसुकैलाई पनि हराउन सक्छौँ। यो हाम्रो मेरो दाबी हो र यो नेपाली सेना महान छ, यसलाई महान बनाउने दिशामा हामी अगाडि बढ्नुपर्छ। यो दिशामा अगाडि बढ्यौँ भने र त्यो आत्मविश्वास अनि सिर्जना हुन्छ। जुन दिन हामीले यो देशको सेनालाई सर्वशक्तिमान बनाउँछौँ तब मात्र अनि हाम्रो आत्मविश्वास सिर्जना छ, अनि मात्र हामी धन कमाउने, अनि मात्र हामी वैचारिक रूपमा बहस गर्न सक्ने रूपमा अगाडि हुन्छ। नभए त एउटा सम्झौता ल्यायो भने पनि एउटा काइटे सम्झौता जसले लिएर आउँछ उसले जे लेखेर आउँछ यसले चाहिँ सही गरेर आयो होला, अमेरिकनले ल्याएको एमसिसी यसले त एकदम नेपालको हित गर्ने आयो होला, नपढिकन सही गर्ने यहाँका दलालहरू छन्। त्यस्तो के कारणले छ भन्दा आफूलाई शक्तिहीन, शक्तिविहीन, कमजोर, म केही गर्न सक्दिनँ भन्ने आत्मविश्वासविहीनताको कारणले भएको, यो कुरा बुझ्न जरुरी। जस्तो अब यो तपाईँको पार्टीको चाहिँ धर्मनिरपेक्षता र संघीयताको बारेमा के विचार हो? अहिले जे छ त्यो हामी कायम, हाम्रो कुनै पनि मुद्दामा एउटा मात्रै होइन, जे छ त्यसमा टेकेर हामी सुधार गर्ने हो। त्यस कारण संघीयतामा के बिग्रेको छ, तपाईँ संघीयताले के बिगारेको छ मलाई पहिला बताउनुहोस्। केही पनि बिगारेको छैन। अहिले भ्रष्टाचारको सन्दर्भमा के देख्नु भएको छ तपाईँले? एकात्मक छँदाखेरि कम थियो कि अहिले संघात्मक? हेर्नुहोस्, एकात्मक त हुँदा पञ्चे हुँदा पनि एकात्मकै थियो। त्यो बेला मण्डलीहरूले यो देशका मूर्तिसम्म बेचेका थिए, ती मूर्तिहरू अहिले फिर्ता आउँदैछन्। हेर्नुहोस् होइन, त्यस कारण एकात्मकताको कुरा होइन। समस्या कहाँ हो भने हामी जे छ त्यसलाई ठिक ढङ्गले चलाउन जान्दैनौँ, अनि त्यो बिगारिसकेपछि त्यसलाई बिगाएर त्यसले काम नगरेको भनेर अनि आफू पन्चिने चलन हो यो। अहिले के हो भने अब अदालतले ठिक काम गर्दैन, अदालतको चोलेन्द्र शमशेर जान्छन् र त्यहाँ गएर मन्त्री बनाउनु पर्ने हुन्छ। आफ्नो काम उनी ठिक ढङ्गले गर्दैनन्, आफ्नो काम गलत लोभमा परेर गर्छन्, अनि अदालत खत्तम भयो भन्छौँ हामी। हिन्दू धर्म, सनातन हिन्दू धर्म अब त्यसरी भन्नुहोस्, म हिन्दू हुँ भन्नुहोस् न, त्यहाँ तपाईँ तर्क के गर्दै हुन्छ? हिन्दू हुनुपर्छ भन्ने तर्क गर्दै हुन्छ? होइन, तपाईँले भन्नुभएको छ नि त, तपाईँको सनातन त यो ढकन लाएको हो नि तपाईँहरू, यो कुरा मैले भने तपाईँले भन्नुभएको छ, त्यसले गर्दाखेरि होइन चेन्ज भयो कि जस्तो? यो हवाई कुरा, तपाईँको कुरा कल्पना नगर्नुहोस् होइन। मैले कुनै पनि धर्म चाहिन्छ कि चाहिँदैन भनेर बोल्ने होइन। म ओरिजिनमा म हिन्दू हुँ, मेरो धर्म हिन्दू हो, मेरा बाउ पनि हजुरबाउ पनि सबै हिन्दू हुँ, म पनि हिन्दू हुँ, तर धर्म राष्ट्रको धर्म बनाउँछु भनेर जताभावी जे पातै गरेर यहाँ धर्मको राजनीति गर्न छोड्ने, निकममा राजा ल्याउँछु भन्नेहरूले जबरजस्ती धर्मको राजनीति लान्न खोजेका छन्। यो फेरि देशलाई अस्थिरता सिर्जना गर्ने एउटा सुनियोजित षड्यन्त्र हो र यो इन्डियाको आरएसएस जो लागिरहेको छ यहाँ वितण्डा मचाउनलाई, यो देशमा अस्थिरता सिर्जना गर्नको लागि यिनीहरूको खेल हो। पहिला यो साइकल घुमाइँदैछ, जुन साइकलमा गणतन्त्र पहिला पञ्चेमण्डलीहरूले शासन गरे, पञ्चेमण्डलीहरू प्रजातन्त्र, प्रजातन्त्र गणतन्त्र, गणतन्त्र संघीयता, संघीयता अब राजा, यो साइकलमा हामीलाई घुमाएर
जबरजस्ती लाद्न खोजिएको छ र जबरजस्ती यहाँको राजनीति अस्थिरता सिर्जना गर्न खोजिएको छ। यो अस्थिरता हामी चाहँदैनौँ। अब यो भनेको पनि फेरि धर्म, फेरि राजा, फेरि फलानो फनी के संहिता फ्याँक्ने अनि संहिता ल्याउने अर्को आन्दोलन, अर्को 11 संहिता भनिराखेको छ, अर्काले 11 प्रदेश भनिराखेको छ। यो सबै के हो भने यो सबै भनेको यो राजनीति अस्थिर गराएर यो देशलाई विकसित समृद्ध र शक्तिशाली बन्न नदिने षड्यन्त्र। यी जो छन्, जो अहिले धर्म ल्याउँछु, राजा ल्याउँछु, जो गणतन्त्र फाल्छु, यो सिस्टम म भताभुङ्ग पार्छु भनेर जो हिँडेका छन्, यो देशमा अस्थिरता ल्याउने विदेशी दलालहरूका दलाली गर्ने मानिसहरू मात्र हुन् तिनीहरू। जस्तो यो यो आरएसएस भनेको यो जसले आरएसएसले बोकिरहेको छ, यिनीहरू यी सबै धर्मको नाममा राजनीति गरेर खेल गर्न खोजिरहेको छन्। त्यस कारण जो आफै धर्म मानेको छैन यिनीहरूको कारणले चाहिँ यो देशको धर्म नाश हुँदैछ। यी जो धर्म म फलानो धर्म ल्याउँछु भनेको छन् तिनीहरूको कारणले चाहिँ यो देशमा धर्म नाश हुँदैछ। जस्तो यो विकासको लागि कुनै वादले त्यति प्रभाव पार्छ भन्ने लाग्छ त? पर्छ, वादले पर्छ, सिस्टमले पर्छ। तपाईँ वाद भएन भने तपाईँ सोच्नु नि, सिस्टमले पर्छ यो पक्का कुरा हो, तर वादले चाहिँ कति प्रभाव पार्छ? वादले धेरै पर्छ। तपाईँको गलत वाद छ भने गलत वाद तपाईँ गलत सुन्नुहोस्। वाद भनेको के हो, आइडियोलोजी भनेको के हो भने कुनै पनि को दर्शन, यो कसरी जाने अगाडि बढ्ने, विकास कसरी गर्ने भन्ने आइडियोलोजी हो। जस्तो यो कम्युनिस्टको चाहिँ नि मार्क्सवादले कतिको प्रभाव पार्छ? मार्क्सवाद फेलियर छ, वर्ल्डमा फेलियर भइसक्यो। जस्तो त्यसो भने मार्क्सवादकै सिद्धान्त अनुसार चलेर चाहिँ पछि यो चाइना यति समृद्धि भयो होइन, वादले त्यति फरक पारेको देखियो। त्यहाँ राजतन्त्रकै कुरा गर्ने हो भने तपाईँ डेनमार्क हेर्नुहोस्, बेलायत हेर्नुहोस्, जापान हेर्नुहोस्, राजा छ त्यहाँ, राजतन्त्र छ, त्यसले कतिको फरक पार्यो। र गणतन्त्रकै के रे, यो डेमोक्रेसीकै कुरा गर्ने हो भने हामी अमेरिकाहरू भनेपछि वादले कति फरक पारेको देखिन्छ र? पहिलो कुरा, गणतन्त्र भनेको वाद होइन कि, सुन्नुहोस् न, राजतन्त्र भनेको वाद होइन। राजतन्त्र मोनार्की एउटा, त्यो एउटा सिस्टम हो। हेर्नुहोस्, एउटा कुन प्रणाली मान्ने भन्ने कुरा हो, विकास गर्ने आइडियोलोजी कुन आइडियोलोजीबाट हिँडेर हामी अगाडि बढ्ने भन्ने कुरा पहिला फाइनल हुनु पऱ्यो। हामीसँग फाइनल छ, अहिले हामी गणतन्त्रमा छौँ, यो आइडियोलोजीबाट हामी अघि बढ्ने हो, यो आइडियोलोजीबाट विकास गर्ने हो। फरक पर्दैन भने अर्को चेन्ज गर्न जरुरी छैन। तपाईँलाई लाग्छ राजतन्त्र ल्याउँदा फरक पर्दैन भन्ने लाग्छ, गणतन्त्र ल्याउँदा फरक पर्दैन भन्ने लाग्छ भने गणतन्त्र छँदैछ, यसैबाट विकास गर्नुहोस्। अब यो भत्ताभुङ्गा पारेर फेरि यहाँ लडाइँ लाउने यो गर्छ भने त्यो षड्यन्त्रकारी हो, यो देशमा विकास चाहँदैन। त्यो पहिलो कुरा। तपाईँलाई के लाग्छ, यो संविधान पुरै नेपालीहरूले नेपालीहरूको विचारधाराले बनेको भन्ने लाग्छ? यो संविधान बदल्नुपर्छ। यो संविधान हामी कसरी बदल्ने भन्ने कुरा आउँछ। हामी सचेत नेपालीहरूले बहुमत ल्याउँछौँ, बहुमत ल्याएर दुई तिहाई पुगेर हामी आफू बदल्छौँ। यसमा त धर्मनिरपेक्षताको कुरा पनि सुशील कोइरालाले पछि भनेको थियो, मलाई पनि यो कुरा थाहा थिएन, अन्तिममा आएर गिरिजाबाबुले छिराइसकेपछि मात्रै मैले थाहा पाएको भनेर चाहिँ भन्नुभएको छ। यसमा के भएछ? त्यो हाम्रो टाउको दुखायो, त्यो मेरो विषय होइन, उनीहरूको निकममा भनौँ। त्यसमा मैले भनेपछि नेपालीहरूले त धर्मनिरपेक्षता चाहेको छ भन्ने त लाग्दैन होइन? पछि मत माग्यो, नेपालीले चाहेको छ कि छैन भने तपाईँले कहिले जन्म सङ्ग्रह गर्नुभयो? मत मागेको थियो पछि तपाईँलाई चाहिँदैन थियो, चाहिन्थ्यो भने त किन जुलुस निकाल्नु, किन नआएको त सडकमा, कसले रोक्यो त्यही त? यो चाहिँ अब 46 आन्दोलन पनि कसले गरेको थियो? जब धर्मनिरपेक्ष भनेर लेख्दाखेरि सडकमा कोही पनि आएनन्, सडकमा एउटा मान्छे पनि धर्म चाहिन्छ हिन्दू धर्म भनेर एउटा पनि छैन। यी जोगी निकम्माहरू कहाँ थिए अहिले त्यो बेला, कहाँ थिए यी पण्डाहरू अहिले त्यो आरएसएसको पैसा खाएर यहाँ बोल्ने यी दलालहरू कहाँ थिए त्यो बेला? यो राजा कहाँ थियो, यो ज्ञानेन्द्र कहाँ थियो त्यो बेला, कहाँ थियो र अहिले मन्दिर मन्दिर चारेर हिँड्छ नाटक गरेर? किन आएन मैदानमा, किन यो धर्म चाहिन्छ भनेर भन्न सकेन, किन यसो गर्नुपर्छ भनेर भन्न सकेन? निकम्माहरू अहिले नाटक गर्ने, गोलमाल गरेर विदेशीको पैसा खाएर यी जासुसहरूको नाटक हो। त्यस कारण यस्ता दलालहरू यो अहिले धर्मको नाममा दलाली गरिरहेका छन् ज्ञानेन्द्र जस्ताहरूले। त्यस कारण यी दलाली गर्नेहरूलाई, यी निकम्माहरूलाई तिन ठटा र कालो मसदारहरू देशबाट छन्। यो फेरि राजनीति अस्तित्व पारेर देशलाई भताभुङ्ग पार्ने होइन, किन उहाँले चाहिँ एउटा नेपाली नागरिक भएर चाहिँ राजनीतिमा अगाडि बढ्छु भने उहाँलाई चाहिँ मिल्दैन? राजनीतिमा गर्नु नि त, भोलि लड्नु नि त, पार्टी खोल न, कसले रोकेको छ ज्ञानेन्द्रलाई? ज्ञानेन्द्रलाई मैले जनताको विचारहरूलाई जितेर चाहिँ म राजा नै स्थापित हुन्छु भने विचार गरेर के हो र? ज्ञानेन्द्रले के गरेको छ र विचार जित्ने? यहाँ त यी दलालहरूले काम ठिक ढङ्गले गरेनन्, यी निकम्मा पार्टी पुराना पार्टीहरूले देश डुबाए, त्यो देश डुबाएकोले अब राजा भने त हो नि, अस्ति त्यही राजा निकम्मा यही ज्ञानेन्द्रले काम नगरेर यी दलालले ल्याएको होइन? 5 त दिएको थियो त मौका, अनि कहाँबाट मन जित्यो त अब ज्ञानेन्द्र? एकजना सिनियर के जित्नुभयो ल, उहाँले ज्ञानेन्द्रले के जित्नुभयो कहाँनिर? तपाईँले देख्नु भएको छ होला ज्ञानेन्द्र प्रचण्ड यो केबी ओली जाँदाखेरि मान्छेको भिड राजाप्रतिको आस्था भिड भनेको त्यहाँ बाँदर नचाहे पनि आउँछ। त्यो ज्ञानेन्द्रको छेउमा मैले अर्को बाँदर नचाहेँ भने एउटा बाँदर लिएर गएँ भने ज्ञानेन्द्रको भन्दा बढी भिड लगाइदिन्छु। त्यस्ता निकममा भाडाघाट न्यायको सन्दर्भमा हेर्ने हो भने न्यायको त जताततै छैन होइन, अब सार्वजनिकहरूमा यो हाल भइरहेको छ भनेपछि एउटा यो राजनीति
राजनीतिक दलप्रतिको वितृष्णा जागेको देख्नुहुन्न? राजनीतिक दलप्रतिको वितृष्णाको मतलब के होइन भने यो देशमा राजा चाहिन्छ भने होइन क्या, यो देशमा राजनीतिक यी पुराना पार्टीको ठाउँमा एउटा नयाँ नयाँ किसिमका युवाहरू आउनुपर्छ, एउटा शक्ति निर्माण गर्नुपर्छ, नयाँ सिस्टम क्रिएट गर्नुपर्छ। यो पैसा जोसँग छ त्यसैले मात्र राजनीति गर्ने, जोसँग पैसा छ त्यसैले मान्छे वरिपरि भेला पारेर म ठुलो भयङ्कर भन्ने, ज्ञानेन्द्रसँग पैसा छ 10-20 जनामा 1-2 हजार मान्छेलाई पैसा बाँडेर पनि ल्याउन सकिहाल्छन्, मोटरसाइकल ऱ्याली कुदाउन सकिहाल्छन् अनि म महान भएँ भन्ने यो निकम्मापन हटाउनुको लागि, यी पैसा खर्च गर्नेहरूलाई नि शक्तिशाली देखाउने जुन प्रथा छ यो हटाउनुको लागि एउटा सिस्टम क्रिएट गर्नुपर्छ। र कुनै पनि चुनावमा जसले पैसा खर्च गर्छ त्यो माथि कारवाही र त्यसको सदस्यता नै हटाउने गरी निर्वाचन आयोगलाई शक्तिशाली बनाउनुपर्छ। जसले पनि 5 लाख भन्दा अथवा यो सरकारले नै निर्वाचनमा लड्न चाहनेहरूलाई सरकारले नै एउटा ठिक्कको सुविधा दिने र त्यहाँ सबैजना लड्ने व्यवस्था निर्माण गर्नुपर्छ अनि मात्र देश ठिक ढङ्गले अगाडि बढ्छ। नभए यहाँ पैसा जोसँग पैसा छ त्यही बाँदर नचार हिँड्ने, जनतासँग पैसा छ त्यसैले मान्छे जनता त यो सब चलनलाई रोक्नुपर्छ। जनता त कसरी झुकियो भने जो आए पनि मैले मात्रै गर्छु अरूले गर्नै सक्दैन, मैले देश बदल्छु भनेर आउने, तर 150 भन्दा बढी पार्टी भएको देशमा कुन पार्टीलाई चाहिँ कसको विश्वास गर्ने? जनता त अलमलमा परे नि होइन, छान्नु पर्यो नि, त्यो क्षमता ल्याउनु पऱ्यो नि, छानेकै होइन। काङ्ग्रेसलाई, एमालेलाई, माओवादीले त अन्तिममा यत्रो युद्ध पनि लड्यो भनेपछि अहिले आएर यस्तो चाहिँ धोकाधडी गर्यो भनेपछि कसरी छान्ने त पार्टीहरूलाई? हो त्यही त कमजोरी छ त, छान्ने कलाको विकास गर्नु पऱ्यो, राजनीतिमा रुचि राख्नु पऱ्यो। राजनीति केही होइन भनेर डम्फु बजाएर हिँड्नु भएन, म घरखेत गरेका छु, म स्वास्नी पालिहाल्छु, म छोराछोरी पालिहाल्छु भनेर चुप लागेर घरमा बस्ने होइन। राजनीतिमा सक्रिय हुनु पऱ्यो, राजनीति के हो भन्ने कुरा बुझ्नु पऱ्यो, राजनीति मास्टर के हो त्यो मास्टर के ठिक ढङ्गले चलाउने जनतामा त्यो सूचित हुनु पऱ्यो, अनि कुन पार्टी कुन आइडियोलोजी कुन विचार गलत, एक वर्ष पनि गलत काम गर्यो भने त्यसलाई हटाउने सबै जनताहरूमा यो चेतना हुनु पऱ्यो। अनि न हुन्छ जनताहरू जसले मासु भात खान पाइन्छ त्यसैको पछि लाग्ने, जसले पैसा दिएर मान्छे बोलाउँछ राजाले बोलाए राजा पछि जाने, उसले ज्ञानेन्द्रले बोलाए ज्ञानेन्द्रका पछि जाने, पार्टीले बोलाए मासु भात खान पार्टीका पछि जाने, अनि यस्तो पाराले कसरी देश चल्छ? एउटा अनि यो दुर्गति त हुन्छ त जनताको, यो जनताको दुर्गति यही तरिकाले चलो भने अझै 1000 वर्ष 100 वर्ष 200 वर्षको कुरा छोडिदिनुहोस्, 1000 वर्ष पछाडि पनि यही दुर्गति हुन्छ यो देशका जनताको। त्यसकारण छान्न जान्नु पर्यो, पैसाको पछि कुद्नु भएन, कसैले 100 रुपियाँ दियो भने त्यसैका पछि भोट हाल्न कुद्नु भएन, कसैले 500 रुपियाँ दियो भने मोटरसाइकल ऱ्याली गरेर यहाँ ए मेरो राजा भन्दै कुद्नु भएन, यो सब रोक्नु पर्यो भने मात्र हुन्छ। मेरो के अरे बा मेरा बा केपी बा मेरा महान प्रचण्ड भनेर हिँड्नु भएन 2-4 रुपियाँ पाउने बित्तिकै, त्यो रोक्ने जुन दिन सिस्टम तपाईँले क्रिएट गर्नुहुन्छ, जुन दिन पैसाका पछि साना साना लोभमा नागरिकहरू फस्न छोडेर राजनीतिक चेतनाको विकास गर्नुहुन्छ त्यो बेला उहाँहरूले निर्णायक क्षमता उहाँहरूमा आउँछ र त्यो चेतनशील नागरिक नागरिक हुन्छ र त्यो नागरिकले जब छान्छ जुन कुरा काम गर्छ त्यसले ठिक ढङ्गले काम गर्छ। भनेपछि अब यो तपाईँको पार्टीको चाहिँ यो सन्दर्भमा कस्तो धारणा हो, जस्तो यो वादको हिसाबले भन्ने भने कुन चाहिँ वाद लिएर अगाडि बढ्दै हुनुहुन्छ तपाईँ? स्पष्ट छ, हामीले सर्वपहिचानवाद, हामीले आफैले हाम्रो माटो हाम्रो बाटोलाई सुहाउँदो, हाम्रो यो देशको भूमि र यहाँका नागरिकहरूलाई सुहाउँदो हामीले आफ्नै वाद आविष्कार गरेका छौँ, सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समतावाद भनेका छौँ। सर्वपहिचानवाद भन्नाले चाहिँ कस्तो? सर्वपहिचानवाद भनेको पहिला कुरा के हुन्छ भने तपाईँले पहिला यहाँका मान्छे पहिचानको लागि हरेक कुरा मान्छेको यो जे काम गर्छ भने उसले पहिचानको लागि गरिरहेको हुन्छ। हाम्रो देश, हाम्रा यी नदीनाला, हाम्रा खोला, हाम्रा कल्चर, हाम्रा सिमाना, हाम्रा ढुङ्गा माटो, हाम्रा यहाँका जाति, हाम्रा भाषा, हाम्रा यहाँका धर्म, यी सबै हाम्रा के हुन्? हाम्रा पहिचान हुन्। यी पहिचानको हामीले रक्षा गर्दै त्यहीबाट हामीले विकासको र समृद्धितिर अगाडि बढ्नु पऱ्यो। यो त माओवादीले पनि भनेको थियो हिजो, यो त शब्द भेद मात्रै भएन र? माओवादीले कहाँ भन्दै, केटाकेटी कुरा नगर्नु तपाईँ, माओवादीको माओवादीले यस्तो कुरा कहीँ भन्छ? किन नभन्नुहुन्छ? तपाईँको जातको हिसाबमा चाहिँ उहाँले त यो राज्य नै जातको हिसाबमा बनाउने भने हो, यो खोला नालाका हिसाबमा बनाउने भनेका छैनौँ हामीले चाहिँ के भनेका छौँ भने पहिचानवाद भन्नाले कस्तो? पहिलो कुरा, अहिले यो काम गर्दै हुनुहुन्छ के को लागि गर्दै हुनुहुन्छ? तपाईँ आफ्नो पहिचान बनाउनको लागि गर्दै हुनुहुन्छ, अनि अलिकति पैसा पनि आए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ होइन? हरेक मान्छेले पहिचानको लागि काम गरिरहेको हुन्छ क्या सर, हरेक मान्छेले, हरेक समाजले, हरेक देशले आफ्नो पहिचान बनाउन खोज्छ। पहिला आफूलाई चिन्नु पऱ्यो, पहिला जातिको आधारमा त जस्तो तपाईँले भन्नुभयो आदिवासी जनजातिको आधारमा चाहिँ क्षेत्री बाहुनहरूको आधारमा चाहिँ जो कुरा गर्नुभयो तपाईँले, यो त एक प्रकारको कोटा छुट्या जस्तो अहिले लोकसेवा आयोगमा होइन होइन, जनसङ्ख्याको आधारमा 25% भनेको छौँ हामीले, त्यस्ता कोटा सोटाको कुरा छैन हाम्रोमा, 25% अनिवार्य, 25% जनजाति हरेक क्षेत्रमा सिडिओ बन्छ, 25% जनजाति हुनु पऱ्यो। तपाईँको कति क्लस्टर वाइज हुनु पऱ्यो, एकपटक यादव भइसक्नुभयो, एकपटक विद्यादेवी भण्डारी अहिले 52 को प्रतिनिधित्व गर्नुभएको छ, अब कि दलितको राष्ट्रपति बन्नु पऱ्यो कि
जनजातिबाट भन्नु पर्छ त्यसले के फरक पार्छ र एउटा नेतामा चेतनाको स्तर उच्च भएन भने त्यसले त्यो दलितको भयो भने के हुन्छ विद्यादेवी भएर महिलालाई कति फरक परेको देख्नुहुन्छ तपाईँ अर्थात् रामवरण यादव भएर मधेसलाई कति फरक परेको देख्नुहुन्छ तपाईँ कति विकास भएको देख्नुहुन्छ तपाईँ राजनीतिक चेतनाको स्तर भएन भने व्यक्ति लगेर चाहिँ त्यहाँ उभ्याउँदाखेरि फरक परेको ठान्नुहुन्छ व्यक्ति उभ्याउँदा फरक पर्दैन भने उभ्याउँछु नि त दलितलाई राष्ट्रपतिमा तपाईँलाई फरक पर्दो रहेनछ तपाईँलाई बा एउटी विद्यादेवी भण्डारी गर्दा पनि फरक पर्दैन तपाईँलाई यादव गर्दा पनि एउटा नारीको रूपमा चाहिँ विद्यादेवी भण्डारी त्यहाँ लगेर राखियो तर विद्यादेवी भण्डारी नारी भएकै हिसाबले नारीलाई कति न्याय भयो कति चाहिँ प्रभावमा परेका छन् अहिले नेपाली नारीहरू नारी हुनु पनि ठुलो कुरा हो पहिलो कुरा नारी नभइरहेको बेला नारी तपाईँलाई चाहिँ नेल्सन मण्डेलाको चाहिँ कुरा गर्ने भने एउटा व्यक्तिले त्यत्रो विकास गरे कुनै जाति यो बेकारको कुरा होइन कसरी पार्दैन जस्तो मलेसियाकै तपाईँ कुरा गर्नुहुन्छ सिङ्गापुरको कुरा गर्नु तपाईँ उसले सिस्टम क्रिएट गरौँ सिस्टम क्रिएट गरेपछि त्यो सिस्टममा ऊ आफू पालना गर्यो तपाईँ सिस्टम बनाएर आफू पालना गर्नु भने के को व्यक्ति व्यक्तिको त्यो भिजन र दृष्टिकोण भएन भने चाहिँ सिस्टम हो त्यो पार्टीको सिस्टम हो उसले ल्याएको उसको पार्टीको सिस्टम हो त्यो माथिरको होइन माथिरको पार्टीले एउटा सिस्टम क्रिएट गर्यो सिस्टममा ऊ आफू अडि अडिन सक्ने यस्तो यस्तो कि जस्तो तपाईँले सचेत नेपाली पार्टी अहिले जुन सिस्टम क्रिएट गरेको छ त्यसमा म अडिएपछि मान्छेले त के देख्ने भए पुण्य प्रसाद चाहिँ अनुशासनमा बस्नु भन्ने होइन अनुशासनमा अनुशासन सँग कुनै पनि मान्छे अनुशासित हुँदैन सबै मान्छे लुचा लफङ्गा हुन्छन् सबै मान्छे भ्रष्ट हुन्छ सबै मान्छे दलाल हुन्छन् सबै मान्छे निकममा हुन्छ कन्निङ आफ्नो मात्रै स्वार्थ हेर्छ हरेक मान्छेमा यही हुन्छ आफू पदमा जाउँ आफू मात्र खाउँ आफै लाउँ आफू शक्तिशाली बनाउँ म मात्रै सुविधाहरू पाउँ म राम्रो घरमा बसौँ राम्रो कारमा चलाउँ हरेक मान्छेमा यही हुन्छ त्यसलाई सिस्टमले बाँध्ने हो त्यसलाई सिस्टमले कसरी बाँध्ने हो भने तैँले मात्रै खाने होइन तँसँगै अरू गरिब छन् तिनीलाई पनि खाने वातावरण बन्नुपर्छ भन्ने कुरा सिस्टम बनाइसकेपछि चाहिँ त्यो सिस्टम उसले छोड्यो भने त्यसलाई हान्न सक्ने सिस्टम बनाउनु पर्छ सिस्टमलाई पनि लिड गर्ने एउटा नेतृत्व गर्ने चाहिँ एउटा कमान्डर चाहिन्छ भन्ने तपाईँलाई लाग्दैन कमान्डर त अब सिद्धान्त पहिला बनाउने त एउटा मान्छे त चाहिन्छ हेर्नुहोस् एउटाले कल्पना त गर्नु पर्यो त्यो अब मैले अहिले सचेत प्रचण्डले चाहिँ त्यत्रो यो वा त्यो रूपमा जस्तो भयो भने क्रान्ति यहाँसम्म ल्यान्डिङ गर्नको लागि एउटा प्रचण्ड नभइदिया भए सायद हुन सक्थ्यो जस्तो लाग्छ तपाईँ लाग्दैन त त्यसले गर्दाखेरि एउटा होइन नाथे काम भन्नाले पनि यस्तो हो यो वा त्यो रूपमा जे जस्तो भयो भने त्यत्रो 10 वर्ष युद्ध भयो त्यत्रा मान्छेहरू मार्न सक्ने हिम्मत पनि त गरे नि त तिनले त्यो नराम्रो होला त्यो आफ्नो ठाउँमा छ तर कमान्डिङ गर्नलाई चाहिँ त्यो त गरे नि त त्यसले गर्दाखेरि एउटा व्यक्तिमा भिजन र चेतनाको उच्च स्तर भयो भने तलतिरकोहरू त सबै घरमुली गतिलो भयो भने तलतिरको सिस्टममा आउने होइन र त्यस्तो हुँदैन सर उनले के गरे भन्दा आफू शक्तिमा पुग्नको लागि मात्र सबै कामहरू गरे जस्तो तपाईँ उनका कुरा हेर्नुभयो भने व्यक्तिवादी राजनीति गरे उनले आफूलाई केन्द्रमा राखेर राजनीति गरे जब तपाईँ आफूलाई केन्द्रमा राख्नुहुन्छ आफूलाई केन्द्रमा राखिसकेपछि कुरा मिल्दैन उनले केन्द्रमा राखेर अहिले केही पनि बनेन उनको केही पनि भएन क्या अहिले किन भएन अहिले केही पनि छैन उनीसँग पार्टी पनि शक्तिशाली छैन पार्टीले पनि काम गर्न सिग्नलले काम गर्न सक्दैन सबै उनका पछाडिका मान्छेहरू निकममा कन्निङ उनीसहित उनीमा त उनी पनि र सबै फटा बदमास र लुटेरा जस्ता भए किन भए सिस्टम बनेको थिएन उनले सिस्टम चाहिँ बनाएनन् केवल आफूलाई केन्द्रमा राखे त्यस कारण व्यक्तिले हुँदैन तपाईँले व्यक्तिले के गर्नुपर्छ भने सिस्टम बनाइदियो उसले भने हुन्छ जस्तै कारणले हामीले चाहिँ बारम्बार किन सिस्टम भनेको हो भने हाम्रोमा भोलि क्लस्टर वाइज हुन्छ अब अहिले म पछि सिस्टमको कुरा गर्ने हो सिस्टमको कुरा गर्ने हो भने त तपाईँले जस्तो हो कुरा हुन दिनुहोस् पहिलो कुरा के हुन्छ भने अब मैले अहिले सचेत नेपाली पार्टीमा हाम्रोमा के हुन्छ 52 अहिले पुण्य प्रसाई अध्यक्ष छ सचेत नेपाली पार्टीको अब अर्कोपालि पनि 52 फेरि अर्कोपालि पनि 52 अर्कोपालि पनि 52 यो भयो भने के भयो भएन अर्कोपालि के हुनु पऱ्यो क्लस्टर वाइज जानु पऱ्यो अर्कोपालि दलित हुनु पऱ्यो जनजाति हुनु पऱ्यो मधेसी पनि हुनु पऱ्यो पालै पनि भयो त्यो सिस्टममा गएपछि त्यहाँ कसैले पनि ओभरटेक गर्नलाई जबरजस्ती घुस्न खोज्दैन र आफ्नो मान्छे घुसाउन खोज्दैन नातावाद कृपावाद जाँदैन मेरो मान्छे भर्सक मेरो छोरै अध्यक्ष बनाऊ भन्नेपट्टि मैले लाग्नु पाउँदिनँ अब मैले अहिले सिस्टम बनाएको छु भने भोलिका दिनमा अब अहिले भोलि दलित र जनजातिको हुन्छ एउटा दलित आउँछ अथवा जनजाति आउँछ र त्यो वर्गलाई जसलाई यो मेरो पनि राष्ट्रपति बन्छ भन्ने भइसकेपछि यो देशमा मेरो पनि समान रूपमा सहभागिता हुन्छ भन्ने भइसकेपछि त्यो विश्वास क्रिएट हुन्छ र ऊ पनि विकासको मूलधारमा र देशलाई माया गर्ने कुरामा ऊ पनि उत्तिकै सक्रिय भएर लाग्छ अनि मात्र विकास र विस्तारको कुराहरू हुन्छन् त्यहाँ तपाईँलाई मन परेर एउटा ल्याएर ऊ फलानु बनाएको छु भनेर चाहिँ हुँदैन हस् यति व्यस्तताका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र सबै सम्पूर्ण नेपालीहरूलाई यो बडा दशैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु हस् धन्यवाद हस् थ्याङ्क यू